मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृङ्खला 12 न्युरो सर्जरीको मक्कामा द्रोणाचार्यसँग मेरो भेट। दिल्लीबाट ब्रिटिस एयरवेजको प्लेनमा बस्यौं। म सरकारी अफिसर भएकाले मलाई बिजनेस क्लासको टिकट दिएको थियो। त्यति ठूलो प्लेनमा कहिले नबसेको, त्यस्तो लग्जरी कहिले नदेखेको। बिहान 5 बजे एयरपोर्ट रिपोर्ट गर्यो, 6 बजे प्लेन टेक अफ गर्यो। क्यार प्लेनको यात्रा अझै रमाइलो। मिडल इस्टका एयरपोर्टहरू त्यो बेलामा धुलै धुलो थिए, तर अहिले हेर्दाखेरि गगनचुम्बी भवनहरू बनेका छन्। त्यहाँ 2-3 ठाउँमा रोकिएर लन्डनमा 4 बजे प्लेन ल्यान्ड गर्दा दिउँसो नै छ। रमाइलो समर, घाम लागेको। बाटोमा जाँदा समुद्र पनि देखियो। प्लेनबाट हेरेँ धेरै, सबै रमाइलो। मनै रमाइलो भएपछि सबै रमाइलो लाग्छ। मैले लन्डन कता कता न्युयोर्क र अमेरिकाका सहर जस्तै अग्ला गगनचुम्बी भवनहरू भएको सहर होला भन्ठानेको त काला बिल्डिङ भएको प्लेनबाट पनि चिम्नी मात्र देखिने। अलिकति डिसपोइन्ट त भएँ, तर पछि सहरभित्र पसेपछि प्राचीन सहर आफ्नै चरित्र भएको अर्कै खालको रमाइलो। ल्यान्ड गरेपछि ब्याग रिक्लेम गर्ने बित्तिकै ट्याग लगायो। लाउरी जस्तै घत्रक्क घत्रक्क गर्दै बाहिर निस्केँ। निस्कने बित्तिकै त्यहाँ बस नम्बर 82 जसले सोझै भिक्टोरिया लैजान्थ्यो कुपन देखाएर भित्र पसेँ। बसमा टाई लगाएको स्मार्ट ड्राइभर, सेतु अङ्ग्रेज। मलाई त अचम्म लाग्यो, कुन संसारमा आइयो भनेर गाली पनि नगर्ने, सिट छैन पनि नभन्ने। 1 घन्टाको यात्रापछि भिक्टोरिया स्टेसनमा झारिदियो र यसरी जाऊ भन्यो। त्यस बेला भिक्टोरिया स्टेसनभित्र नै एउटा कियोक्स बनाएर त्यसमा ब्रिटिस काउन्सिलको रिसेप्सन अफिस राखिएको रहेछ। अहिले त्यो बेला जस्तो ब्रिटिस काउन्सिल नै छैन। ब्रिटिस काउन्सिलले त्यस्तो काम पनि गर्दैन, अन्तर्राष्ट्रिय छात्रवृत्ति पनि त्यति धेरै दिँदैन। रिसेप्सन अफिसमा गएपछि त्यहाँको अफिसरहरूले हाम्रो यहाँबाट पठाएको डकुमेन्टहरू हेरेर लन्डन बस्दा चाहिने खर्च अलिअलि दिए, सही गराए र होटलमा लगेर राखिदिए। पछि म त्यो होटल नजिकै काम गर्नेमा परेँ। त्यो होटल ह्युस्टन स्टेसन नजिकै थियो, कुरा होटल। होटल स्ट्राटेजिकल्ली ह्युस्टन स्टेसनको वाकिङ डिस्टेन्समा थियो। म ग्लास्को जाँदा ह्युस्टन स्टेसनबाट जानुपर्ने थियो ट्रेन समातेर। साँझ 5:30 बजेतिर म होटलमा पुगेँ। त्यो बेला समर भएकाले लन्डनमा धेरै अबिलासम्म घाम लाग्ने दिउँसो नै जस्तो थियो। आफ्नो कोठामा गएँ। त्यो बेलासम्म पत्याउनुहोस् मैले टेलिभिजन देखेको थिएन। कोठामा त टेलिभिजन रहेछ, बिबिसीको के आइरहेको थियो। हेरेँ अलिअलि। डाक्टर एन्तमणिले एकजना आँखाको डाक्टरलाई केही सामग्री उपहार पठाउनु भएको थियो र फोन नम्बर पनि दिनुभएको थियो। मैले त्यहाँ पुग्ने बित्तिकै होटलको काउन्टरमा गएर त्यो नम्बरमा मलाई फोन गर्नु छ, नम्बर मिलाइदिनुहोस् भने। नम्बर मिलाइदिनुभयो। मैले सम्बन्धित डाक्टर साहबलाई फोन गरेँ। उहाँ नेपाल आएर केही महिना काम गर्नुभएको थियो, नेपाललाई माया गर्ने। म फलानो वीर हस्पिटलमा यसरी काम गर्ने डाक्टर, अहिले यसरी पढ्न आएको। तपाईँलाई केही उपहार पठाइदिनु भएको छ यन्तमणि डाक्टर साहबले, कुन बेला लिन आउनुहुन्छ भनेपछि उहाँले ल म पिकअप गर्न आउँछु, तपाईँलाई डिनरका लागि बाहिर लैजान्छौँ हामी श्रीमान श्रीमतीले भनेर अफर गर्नुभयो। उहाँले निर्धारित गरेको समय 7:30 बजेसम्म म तयार भएर तल ओर्लिएँ। आफ्नो सामान पनि कलेक्ट गर्नुभयो र मलाई लिएर जानुभयो। दिनभरि एरोप्लेनमा बिजनेस क्लासको हरेक खाना खाएको, भोक पनि लागेको थिएन। त्यो बेलामा ब्रिटिस एयरवेजको प्लेन जहाँ रोकियो त्यहीं खाना सर्भ गर्ने, त्यहाँ त 3 पटक लन्च सर्भ गरे। खानभन्दा पनि सर्भ गर्ने हाम्रो कर्तव्य हो, खाने नखाने तपाईँको कुरा हो भन्थे। ओभरफिड भइसकेको थिएँ, तैपनि साँझमा उहाँहरूले भनेको भएर गएँ। अलिअलि खाएँ र आफ्नै मोटरमा होटलमा ड्रप गरिदिनु भयो। उहाँको नाम मैले भुलेँ। भोलिपल्ट बिहान ब्रेकफास्ट गर्न होटलको डाइनिङ रुममा जाँदा अर्को अचम्म भयो। त्यति सफा, त्यति अर्गनाइज्ड। ब्रेकफास्टको सबै खानेकुरा मिठो। नेपालमा दुध पनि राम्रो नपाउने, त्यहाँ त्यस्तो मिठो दुध, कर्नफ्लेक्स, त्यसपछि ससेज, एग, सबै खाएँ।
पूरा ब्रेकफास्ट गरिसकेपछि पौने 9 बजे मेरो कुरियर मलाई लिन होटलमा आइपुगे। सानो बिहान लिएर उनले ब्रिटिस काउन्सिलको अफिसमा लिएर गए। त्यो बेलामा ट्राफल्गर स्क्वायरको नजिक थियो ब्रिटिस काउन्सिल, त्यसलाई स्प्रिङ गार्डन भन्थे। मलाई लाग्छ 8 कि 10 स्प्रिङ गार्डन थियो, ठुलो बिल्डिङ। उनले मेरो प्रोग्राम अफिसरसँग भेटाइदिए। प्रोग्राम अफिसर हेलल सिङ्गर भन्ने हुनुहुन्थ्यो। हेलल सिङ्गरसँग भेटेपछि उहाँले मेरो डकुमेन्ट्स माग्नुभयो। फलानु डकुमेन्ट छ भन्दा मैले झ्याट्ट दिएँ, अर्को डकुमेन्ट छ भन्दा त्यो पनि झ्याट्ट दिएँ। आधा मिनटमा निकाल्यो दियो। 3 डकुमेन्ट निकालिसकेपछि उहाँले भन्नुभयो, ओ यु आर सो अर्गनाइज्ड। ओभरसिजको मान्छेहरू एउटा डकुमेन्ट मागेपछि आत्तिएर चारतिर खोतल्ने बानी परेका। 3-4 डकुमेन्ट माग्ने बित्तिकै फटाफट दिएपछि लिटरली सी वाज भेरी इम्प्रेस्ड। मैले पनि जाने भनेपछि सिभी बनाएर ल्याएको थिएँ। त्यो चलनै थिएन त्यस बेला, सिभी टाइप गर्ने मान्छे भएन। सिभी बनाएर माधव ताईको अफिसमा गएर त्यहाँको अफिसमा भएको टाइपिस्टहरूलाई खुसामत गरेको थिएँ। उनीहरू पनि बेलायत जाने भएपछि देवर लिभिङ टु ओब्लाइज, सहयोग गर्न धेरै खुसी। त्यही बनाएँ। फोटोकपी मेसिन पनि त्यहीँ मात्र थियो, वीर हस्पिटलमा हुने कुरै थिएन। फोटोकपी गरेर 4 प्रति लिएर गएको थिएँ। मेरो सिभी त्यो लेभलको डाक्टरका लागि इम्प्रेसिभ नै थियो। 10 पेपर पब्लिस गरिसकेको थिएँ, त्यसलाई पनि फोटोकपी बनाएँ 4 जति। ब्रिटिस काउन्सिलमा त त्यो पेपर देखाउनु परेन, पब्लिस गरेको पेपर सर्टिफिकेट भन्ने बित्तिकै देखाएँ। हेलेन सिङ्गरले सबै डकुमेन्ट चेक गरिसकेपछि मैले पाउने लिभिङ अलाउन्स, पैसा तपाईँले यति पाउनुहुन्छ, सुरुमा स्टाब्लिस हुन अलाउन्स यति हो भनेर 260 पाउन्ड दिनुभयो। मैले खल्तीमा हालेँ अनि ब्रिटिस काउन्सिलको कुपनले ट्रेनको टिकट त्यहीँबाट नै पाउने भयो। अनि ग्लास्को पुगेपछि त्यहाँको स्टेसनबाट होटलसम्म पुग्ने पैसा पनि हिसाब गरेर दिनुभएको थियो र होटल पनि 1-2 दिनको लागि बुक गरिदिइसक्नु भएको थियो। पैसा चाहिँ मैले आफै तिर्नुपर्ने, 2 दिनपछि आफ्नो व्यवस्था गर्नु भनेका थिए। कुरियरले मलाई जेनरल मेडिकल काउन्सिलमा लिएर गए बेलायतको। त्यो लन्डनको ब्रिटिस टेलिकम टावरको नजिकै छ, गोज स्ट्रिटमा पर्छ। त्यहाँ ब्रिटिस काउन्सिलको चिठी देखाएपछि काउन्सिलको अफिसरले तपाईँको सर्टिफिकेट देखाउनुहोस् भने। मैले ओरिजिनल सर्टिफिकेट देखाएँ, एमबिबिएस पास गरेको। त्यो देखेपछि उहाँले ब्रिटिस काउन्सिलको जेनरल मेडिकल काउन्सिलको मेरो फाइल ओरिजिनल सिन भनेर लेखिदिनुभयो र मलाई उति नै बेला फिर्ता गर्नुभयो फोटोकपी राखेर। सिस्टम भएको देश भनेको त्यस्तो हो। जेनरल मेडिकल काउन्सिलको रजिस्ट्रेसन नम्बर लेखेपछि तेरो ओरिजिनल सर्टिफिकेट के हो कसो हो भनेर न रोयल कलेजले सोध्यो न अस्पतालले सोध्यो। नेपालमा विडम्बना के भने ब्युरोक्रेसी यति पुरातन छ कि सरकारी सेवामा 3 पुस्ता खुलाएर नागरिकताको प्रमाणपत्र पेश गरेर जागिर खाएर रिटायर हुने बेलामा पनि फेरि नागरिकताको प्रमाणपत्र चाहिन्छ। यो कहिले बदलिनेवाला छैन, हाम्रो मानसिकता नबदलिएसम्म। यस्तैमा हामी समय बिताएर हाम्रो विकासको अग्रगति रोकिरहेका छौँ। तर बेलायतमा हिसाब सजिलो, मेडिकल काउन्सिलले ओरिजिनल सर्टिफिकेट नहेरी रजिस्ट्रेसन दिँदैन। नम्बर कोड गरिसकेपछि सबै फर्म भर्दा त्यति भए पुग्ने। एउटा क्लर्कले सिन भनेर सही गरेपछि त्यसलाई सधैँ सबैले मानिरहने। मेरो अफिसियल काम 12 बजे सकियो। कुरियरले मलाई होटल फर्काउँदा लन्च खाने ठाउँ भनेर पबमा लगे। समरमा लन्डनमा खुब रमाइलो हुन्छ, पबको बाहिर छातामुनि मान्छेहरू बस्ने, बियर खाने, रमाइलो गर्ने, लन्च पनि खाने, स्यान्डविच इत्यादि खाने। उनले बियर र स्यान्डविच खाए, मैले स्यान्डविच मात्र खाएँ। त्यसपछि मलाई होटलमा ल्याएर विदा गरेर बाँकी समय आफ्नै तरिकाले लन्डन घुम्नुहोस्, भोलि बिहान यसरी गएर ट्रेन समात्नुहोस्, ट्रेन जानुभन्दा आधा घन्टा अगाडि गएर कुपनलाई टिकटमा कन्भर्ट गर्नुहोस् भनेर देखाइदिए। त्यो दिन आफ्नै तरिकाले लन्डन घुमे। साँझमा आफै खाना खान गएँ। के खाना खाने अर्डर गर्नलाई पनि पाखे भइने।
नजिक हेर्दा चाइनिज रेस्टुरेन्ट फेला पारे साउथहाम्प्टन रोमा। अहिले याद छ कहाँनिर हो? पछि त्यो क्विन स्क्वायरको काम गर्दा थाहा पाएँ। साउथहाम्प्टन रोको भित्रपट्टि थियो नेसनल हस्पिटल, अनि थाहा पाएँ पहिला म कहाँ बस्या रहेछु भनेर, कुन एरियामा लन्च डिनर खाएको रहेछु भन्ने। साउथहाम्प्टन रोको भित्रपट्टिको चाइनिज रेस्टुरेन्टमा फ्राइड राइस भनेपछि यु आर नेभर रङ, दुई पाउन्डमा फ्राइड राइस आयो। नेपालीमा कन्भर्ट गर्दा बिहाल हुने डर पनि लाग्यो, ओहो यति महँगो खाना भनेर। फ्राइड राइस खाएर अलिअलि घुमेँ र होटलमा गएँ। अनि मैले अघिल्लो दिनमा नै ह्युस्टन स्टेसन कसरी जाने भनेर रिहर्सल गरेँ। हिँडेर कति समय लाग्दो रहेछ त्यो पनि विचार गरेँ। कुरा होटलबाट हिँडेर जाँदा 7-8 मिनटमा पुगिने रहेछ। भोलिपल्ट सुटकेस खिच्याएर पुग्नु पर्यो। टिकट काउन्टर कहाँ रहेछ भनेर पनि हेरेँ। भोलिपल्ट 9 बजे आसपासमा ट्रेन थियो। ब्रेकफास्ट गरेर ह्युस्टनमा गएँ। कुपन र टिकट एक्सचेन्ज गरेँ। 11 कि कति नम्बरको प्लेटफर्ममा ग्यास्कोमा जाने आउने रहेछ, त्यही प्लेटफर्ममा गएर बसेँ। ट्रेनभित्र मेरो सिट दिएको थियो, त्यहीँ बसेँ। त्यो ट्रेनको सिट नै एरोप्लेनको जस्तो, हामी इन्डियामा ट्रेन चढिरहेको बेलायतको त कस्तो फरक। त्यहाँ सबैले आफ्नो घरबाट लिएको लन्च ब्याग लिएर बसे, आफ्नो त केही थिएन। पहिलोपटक हरियो स्याउ देखेँ। मसँगै बसेका एक परिवारले झोलाबाट हरियो स्याउ निकालेर खान थाले। अनि मैले ट्रेनको बिचमा डाइनिङ फेसिलिटी छ भन्ने थाहा पाएँ। लन्च खाने बेलामा त्यहाँ गएर किने एउटा कोक पनि। त्यहाँ पनि हरियो स्याउ राखिएको रहेछ। खान मन लाग्यो, किने। हरियो स्याउ देख्दा अमिलो होला जस्तो लागेको थियो तर मिठो रहेछ। लन्च खाएर दिउँसो 2 बजे ग्लास्गो पुगियो। 5 घन्टाको यात्रा गर्दै ग्लास्गोको सेन्ट्रल स्टेसनबाट निस्किएर ट्याक्सी लिएँ। ट्याक्सीलाई क्रक्सन होटलसम्म लगिदिऊ भने। क्रक्सन होटल चाहिँ ग्लास्गो र पेजली सहरको बिचमा रहेछ। पेल्जी ब्रिटिस अम्पायरको पालामा धेरै प्रसिद्ध, त्यहाँ गार्मेन्ट प्रिन्ट गर्थे, प्रेजली प्रिन्ट पनि भन्छन् नि। शनिबारको दिन 3 बजे पुगेँ। एकजना नेपाली डाक्टर रोयल अलेक्जेन्डर हस्पिटलमा एनेस्थेसियाको ट्रेनिङ लिँदै हुनुहुन्थ्यो। उहाँको नम्बर लिएर गएको थिएँ मैले। जाने बित्तिकै होटलको मालिकलाई सोधेँ, फोन गर्न थाहा थिएन। उहाँ हकहेड हस्पिटलमा बसेर रोयल अलेक्जेन्डर हस्पिटलमा काम गर्ने रेजिडेन्सी हकहेड हस्पिटलको डाक्टर प्रभु जोशी। मैले हकहेड हस्पिटल कहाँनिर हो भनेर होटलको मालिकलाई सोधेँ। जस्ट टर्न लेफ्ट 10 मिनट वाक भनेर बताइदियो। म आफै सोच्न थालेँ डाक्टर जोशीलाई सरप्राइज दिन्छु भनेर। म चाहिँ नेपालमा निकै चाँडो हिँड्नेमा गनिएको, पखनाजोल डेराबाट वीर अस्पताल 10 मिनटमा पुग्ने। मैले अड्कल गरेँ, यिनीहरूलाई 10 मिनट होला, म त त्योभन्दा पहिला नै पुग्छु भनेर। 10 मिनट हिँडे, केही पनि देखिँदैन। त्यहाँ त मान्छे धेरै चाँडै हिँड्दो रहेछन्। वाइड स्ट्रिट मोटर बाटोमा घुइँ घुइँ गुडिरहेको छ। 12 मिनट जति हिँडिसकेपछि अब चाहिँ सोध्नु पर्यो भनेर यहाँको हस्पिटल कता हो भनेर सोधेँ। मलाई त एउटा मात्र हस्पिटल होला भन्ने भयो। ऊ त्यहाँनिर छ भनेर देखाइदिए। नजिकैको हस्पिटलभित्र छिरेँ। हकहेड होला भनेको त त्यो साइकियाट्रिक अस्पताल रहेछ। त्यहाँका मान्छे कति हेल्पफुल भने, म पसेँ, म यस्तो यस्तो हो, हकहेड हस्पिटल खोज्दै खोज्दै आएको, बाटो बिराएँ भनेको त्यहाँका नर्सहरूले यु सिट डाउन हियर, वी विल कल युर फ्रेन्ड भनेर फोन गरे। युर फ्रेन्ड इज हियर, पिक हिम अप भने। एकैछिनपछि श्रीमती सहित डाक्टर जोशी मलाई लिन रातो टोयटासहित ड्राइभ गरेर आइपुग्नुभयो र लिएर जानुभयो। त्यो दिन उहाँको घरमा बाँकी समय बिताएँ। डाक्टर गङ्गोलले भनेको नभन्दै उहाँले पहिलोपटक मलाई विस्की सर्भ गर्नुभयो र ग्लास्गोमा गएर पहिलोपटक विस्की पिएँ। अहिले पनि डाक्टर जोशीले मलाई जिस्क्याउने गर्छन्। यो बाहुनको छोरालाई मैले पहिलो पटक विस्की खान दिएर व्रतबन्ध गराएको, उहाँ बज्या भन्ने। जहिले पनि यो बज्यालाई मैले पहिलो पटक विस्की खुवाएर बाहुनको छोराको प्रतिबन्ध गरेको मैले भनेर अहिले पनि भेट भएको बेला भन्नुहुन्छ। 2 दिन लगातार उहाँको घरमा राति डिनर गरेँ। बाटो पनि थाहा भइहाल्यो होटलमा आउने। मेरो बानी त्यही थियो, आइतबार त खाली रह्यो। त्यहाँको होटलको मालिकलाई सोधेँ। परिवारले चलाएको वेड एन्ड ब्रेकफास्ट थियो।
12.5 pounds लिन्थ्यो त्यो दिनको। त्यहाँ सदर जनरलको फलानु ठाउँ कसरी जाने भनेर सोधेँ। उनीहरूले 23 नम्बरको बसमा मातेर यसरी जाऊ भने। पहिलो दिन चाहिँ एकजना बायोमेडिकल इन्जिनियर एभेटिनको श्रीमतीलाई फ्र्याक्चर भएर सर्दन जनरलमा भर्ना गरेको, ऊ त्यहीँ बसिरहेको रहेछ। ऊ पनि सर्दन जनरल जाँदै रहेछ, सँगसँगै जाउँ भन्यो। पहिलो दिन इन्जिनियरसँग गएँ। आइतबार फुर्तीसाथ आफूले काम गर्ने अस्पतालमा जाउँ भनेर गएको। मेरा प्रोफेसरहरू ब्रायन जेनेट र ग्राहम टिस्डेलको युनिटमा मलाई जागिर दिएको। त्यसपछि म उहाँको युनिट खोज्दै वार्ड 65 पुगेँ, 4th floor। सुनसान, आइतबार सुनसान, केही पनि छैन। मेरो इन्ट्रेस्ट चाहिँ भोलिपल्टदेखि काम सुरु गर्नु छ। मलाई के ड्युटी दिएको छ थाहा भयो भने तयारी गरेर आउँछु भनेर हेरेँ। एक हप्ताको ड्युटी रोटामा मेरो नाम नै छैन। अलि अनौठो पनि लाग्यो, केही सोचेर गरे होलान् भनेर फर्केँ। जाने बाटो पनि थाहा भयो, फर्कने बाटो पनि थाहा भयो, 23 नम्बरको बस कता समात्ने पनि थाहा भयो। क्रुक्सटन होटलबाट आउँदा चाहिँ 30 minutes लाग्दो रहेछ, फर्कदा पनि त्यति नै। टाइमिङ गरेँ अनि होटलमा गएर बसेँ। रमाइलो कुरा के भने, सोमबारदेखि काममा जान थालेँ। काममा गएर फर्केर आउन थालेपछि त्यो होटलको मान्छेले पनि थाहा पायो, न्युरो सर्जरी गर्न आएको भनेर। स्टुडेन्ट होइन, न्युरो सर्जन नै हो भन्थे। त्यो होटलमा बसेको 2 दिनपछि मलाई एकजना जापानीजसँग चिनाइदियो। ऊ त्यो जापानीज हो, न्युरो सर्जन, कुरा गर भने। अनि त्यो जापानीजसँग म कुरा गर्न थालेँ, को कसो कहाँबाट आउनुभयो भनेर। उनले मेरो बारेमा र मैले उनको बारेमा सोधेँ। पहिला मैले सोधेको थिएँ, उनी चाहिँ पहिले तालिम प्राप्त प्र्याक्टिसिङ न्युरो सर्जन रहेछन्, पास गरिसकेका जापानका। जापानबाट उनी चाहिँ ग्लास्गोको प्रोफेसर टिस्डेल र जेनेटलाई भेट्न आएका। त्यो बेलामा ग्लास्गो कुमा स्केल लेखिसकेपछि ग्लास्गो धेरै रिसर्च गरिसकेको भएर अन्तर्राष्ट्रिय छवि असाध्यै ठुलो थियो। त्यो चाहिँ मक्का जस्तै भएको थियो, जो पनि न्युरो सर्जन त्यहाँ आउन खोज्ने। मैले, म पनि नेपालबाट आएको ट्रेनी हुँ, म चाहिँ जेनेट र टेजेलसँग ट्रेनिङ लिन आएको, काम गर्न थालिसकेँ भने। ती जापानिजले भने, म यहाँ आएर कुरेको 1 हप्ता भयो, भेट्नका लागि अपोइन्टमेन्ट अझै पाएको छैन, तिमी चाहिँ आएर काम गर्न थालिसक्यौ। अचम्म मान्यो। त्यो भन्नुको तात्पर्य के हो भने, त्यो बेलाको ग्लास्गोको रेपुटेसन त्यस्तो थियो कि भिजिट गर्न पनि कुर्नुपर्ने मेरो प्रोफेसरलाई। त्यो मान्छे हप्ता दिनदेखि होटलमा कुरेर बसिरहेको थियो। त्यो बेलामा मैले त्यो जापानिजको भिजिटिङ कार्ड लिएको थिएँ, कता मिसप्लेस भयो थाहा नै भएन। यसरी म अन्तत्व गोत्पा सोमबार बिहान 9 बजेदेखि बेलायतका सुविख्यात 2 एकाडेमिक प्रोफेसर जेनेट र टेस्डेलको युनिटमा काम गर्न थालेँ। अहिले पनि म बेलायत जाँदाखेरि मिटिङमा मलाई चिनाउनु पर्यो भने बेलायती साथीहरूले यसको ट्रेनिङको ब्याकग्राउन्ड देखिएपछि मलाई डाहा हुन्छ भन्छन्। जेनेट र टिस्डेल त्यो बेलाको न्युरो सर्जरीका द्रोणाचार्य नै हुन्। उनीहरूसँग पहिलो ट्रेनिङ सुरु गर्न पाएको गर्वको विषय हो।